प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकता अघि केही समस्या देखिए पनि हल गरेर अगाडि बढ्ने बताउनु भएको छ। नेकपा एमालेका संस्थापक अध्यक्ष एवं पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको 19औं स्मृति दिवसमा मनमोहन स्मृति प्रतिष्ठानले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले माओवादी र एमाले पार्टी बीचमा भागबण्डाको समस्या रहेको स्वीकार्दै त्यसमा सबैको चित्त बुझाउन नसकिने धारणा पनि राख्नुभयो। वामपन्थी पार्टी एकताबद्ध गराउने अधिकारीको सपना भएको प्रधानमन्त्री ओलीले एमाले र माओवादी केन्द्र बीचमा एकताको घोषणा छिट्टै हुने बताउनुभयो। उहाँले सरकारको प्रमुख ध्यान मुलुकको समृद्धितर्फ रहेको भन्दै अब विकासको मोडलमा मुलुक प्रवेश गर्ने जिकिर पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले मनमोहन अधिकारी आदर्शवादी नेता भएको भन्दै लोकतन्त्र स्थापना गर्न उहाँले योगदान महत्त्वपूर्ण रूपमा दिनुभएको बताउनुभयो। उहाँले मनमोहन अधिकारी जस्ता नेतालाई बिर्सिए नेपालको कम्युनिस्ट आन्दोलनको औचित्य नरहने पनि बताउनुभयो। आधारभूत रूपमा निकट भविष्यमा पुरा गर्दैछ एमाले र माओवादी केन्द्र दुईटाको एकता निकट भविष्यमा हुँदैछ, छिटै नै हामी घोषणा गर्छौँ। त्यसले मनोवैज्ञानिक, व्यवहारिक र साङ्गठनिक हिसाबले ठुलो परिवर्तन नेपालको राजनीतिमा ल्याउँछ, ठुलो परिवर्तन। नयाँ केही चिज उम्रिने होइन, तर त्यसैले जुन सन्देश दिनेछ र त्यसले जुन कुरालाई सिमेन्ट सिमेन्टै हुन्छ, पानी पानी हुन्छ, बालुवा बालुवा हुन्छ, तर एक ठाउँ मिसेर घोलेर अनि गिटी पनि छुट्टै बेग्लै हुन्छ, तर त्यसलाई एक ठाउँ घोटेर प्लास्टर गरिदियो भने त्यो बेग्लै भन्छ। हामी त्यसै गरेर त्यही सामग्री हो तर बालुवा गिट्टी सिमेन्ट पानी उपयुक्त मात्रामा मिलाएर, यहाँ अलिकति समस्या के छ भने मात्रा उपयुक्त हुन्छ कि हुँदैन। उपयुक्त मात्रा भएन भने अलिकति नजम्ला कि भन्ने पिर हुन्छ। अब यस्तो बेलामा के हुन्छ भने गिट्टीले मेरो महत्त्व बढ्दा छ, म बढी चाहिन्छ भन्छ, बालुवाले म बढी चाहिन्छ भन्छ, पानीले फुक्का भयो भने जम्दैन है भन्छ, फेरि सिमेन्टले सिमेन्टको महत्त्व बुझिएको छ नत्र भने त यो तिनवटा जोडेर के हुन्छ र भन्छ। यस्ता कुराहरू आउँछन् तर हामीले त्यसको सन्तुलन हेर्छौँ, उपयुक्त मिलान, उपयुक्त जडान गरेर पार्टी एकता हुन्छ। आज एउटा नयाँ उचाइमा पुर्याएका छौँ आन्दोलनलाई र यस आन्दोलनलाई जोगाएर कुनै सुरत जोगाएर सफलतातर्फ अगाडि बढाउँछ। एकजुट हुन्छ कि हुँदैन? विचार अगाडिका हाम्रा अभिभारहरू, हामीले गर्नुपर्ने काम, देश र जनताप्रति हाम्रो कर्तव्य, त्यसको चर्चा भन्दा म कहाँ हुन्छु, मेरो पक्ष कहाँ हुन्छ, हामी कति हुन्छौँ, कसो हुन्छ, जस्ता कुराहरूले अलिक अनावश्यक चर्चा पाउँदा जनतामा आशंका बढिहाल्छ। तर म के स्पष्ट गर्न चाहन्छु भने केही केहीले त्यतापट्टि ध्यान दिए पनि आम कार्यकर्ताको, नेताको, जनताको ध्यान भनेको त्यतापट्टि होइन। देश देशको भविष्य हो। आज देशलाई सुशासन दिने कुरा हो, आज देशलाई समृद्धिमा लाने कुरा हो, आज देशलाई विकासको बाटोमा हिँडाउने कुरा हो, ल्याउने कुरा हो। विभिन्न ठाउँमा कर्णाली घुमेर हेरेँ, बुझेँ, र कर्णाली समाधान कसरी गर्नुपर्छ, कसरी समाधान गर्न सकिन्छ समस्याहरू र अब सरकारले त्यस्ता नीति योजनाहरूका साथ, यो कुरै जादु होइन, र चार सालमा भारत भगाओ आन्दोलनको सन्दर्भमा गैर कम्युनिस्ट नेताहरू जेलमा भएको दृष्टान्त बिपीले दिएपछि ए यसो पो रहेछ भनेर उहाँ कम्युनिस्ट छोडेर काङ्ग्रेसतिरको गलत बाटो समातेको उहाँले स्वीकार्नु भएको थियो।
उहाँलाई अप्ठ्यारो भयो त्यो भन्न, तर उहाँले भन्न नसके पनि त्यो भाव चाहिँ नि व्यक्त भइराखेको छ। 2004 सालसम्म कम्युनिस्ट भएको कुराको पनि उहाँमा अलिकति आकर्षण र त्यो भए पनि त एउटा कि जीवनको एक कालखण्ड त एउटा पवित्र इतिहास छ नि मेरो भन्ने दावी र त्यो गर्व चाहिँ उहाँमा झल्किन्थ्यो। त्यस्तै एमालेका नेताहरूले एकीकृत सबल कम्युनिष्ट पार्टी मनमोहन अधिकारीको इच्छा भएको भन्दै त्यो केही दिनमा पुरा हुने धारणा राखेका थिए। कार्यक्रममा प्रधानमन्त्री ओलीले ढाकाराम सापकोटाद्वारा लिखित मनमोहन अधिकारी नेपाली राजनीतिका छ दशक नामक पुस्तक विमोचन गर्नुभएको थियो। स्वर्गीय अधिकारी 2051 सालमा पहिलो कम्युनिष्ट प्रधानमन्त्री हुनुभएको थियो। विक्रम सम्बत 1978 सालमा काठमाडौँमा जन्मनुभएका अधिकारीको 2056 साल वैशाख 13 गते निधन भएको थियो। We'll be right back.